नमस्ते सबैजना साथीहरूलाई यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा तपाईँहरूले जम्मा गरेर मुख्य कुराहरूलाई सिक्न सक्नुहुनेछ। नम्बर एक, प्रदेशको नामहरू के रहेको छ, नेपालमा रहेका सातवटा प्रदेशहरूको नाम जान्न सक्नुहुनेछ। नम्बर दुई, कुन प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्, यानि प्रदेशमा रहेका जिल्लाहरू याद गर्न सक्नुहुनेछ। नम्बर तिन, प्रदेशका राजधानीहरूलाई याद गर्न सक्नुहुनेछ। यो भिडियोमा तपाईँलाई एकदमै इजी टाइपको ट्रिकहरू सिक्न सक्नुहुनेछ र म तपाईँलाई त्यो जानकारीहरू दिनेछु, त्यसैले भिडियोमा बनिराख्नु होला। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। नम्बर एकतर्फ लागौँ, प्रदेशको नामहरू याद गर्ने ट्रिकतर्फ लागौँ र सातवटा प्रदेशहरूको नाम के रहेको छ त्यो जान्नका लागि तपाईँले एक दुई बागलुकसु भनेर याद गर्न सक्नुहुनेछ। एक दुई बागलुकसु, जस अन्तर्गत चाहिँ एक र दुई प्रदेशको नामकरण अहिलेसम्म गरिएको छैन, प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईको नामकरण चाहिँ अहिलेसम्म गरिएको छैन भने बागलुकसुबाट चाहिँ यसरी हुन्छ। बा भनेको बागमती रहेको छ प्रदेश नम्बर तिन, गबाट गण्डकी प्रदेश, प्रदेश नम्बर चार हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर लुबाट लुम्बिनी, यानि प्रदेश नम्बर पाँच रहेको छ। त्यस्तै गरेर कबाट कर्णाली प्रदेश रहेको छ, प्रदेश नम्बर छ भने अन्त्यको प्रदेश सुबाट सुदूरपश्चिम प्रदेश रहेको छ, प्रदेश नम्बर सात। र यसरी तपाईँले एक दुई बागलुकसु भन्ने फर्मुला युज गरेर नेपालमा रहेका सातवटा प्रदेशहरूलाई मजाले याद गर्न सक्नुहुनेछ। नम्बर दुई, प्रदेशमा रहेका जिल्लाहरू, यानि कुन प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भन्दाखेरि यो भिडियो मैले सबैभन्दा फर्स्ट भिडियोमा पनि हालेको छु, त्यही भएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र त्योभन्दा बेटर टेक्निकहरू हुन्छ जस्तो मलाई लागेन। सो तपाईँहरूलाई चाहिँ यो 27, 64, 531 फर्मुलामा म केन्द्रित रहेर त्यही फर्मुलालाई कन्टिन्यू गर्न चाहन्छु। र यो टेक्निक कस्तो हुन्छ भन्दाखेरि 27, 64, 531 भनेको यो एउटा नम्बर चाहिँ तपाईँले याद गर्नुभयो भने चाहिँ बाँकी रहेको कुन प्रदेशमा कतिवटा जिल्लाहरू छन् भन्ने कुरा चाहिँ सजिलै याद गर्न सक्नुहुनेछ। जुन म अहिले 27, 64, 531 भन्दैछु यो भनेको चाहिँ प्रदेशहरू रहेका छन्, यानि कि 2, 7, 6, 4, 5, 3, 1 हुँदै आउँछ र त्यो भनेको चाहिँ प्रदेशको नम्बर हो, यानि कि 2 भनेको प्रदेश नम्बर 2 हो, त्यसरी आउने गर्दछ। र त्यसको जस्ट अपोजिट तपाईँले चाहिँ 8, 9, 10, 11, 12, 13, 14 जम्मा सातवटा नम्बर रहेका छन्। 8, 9, 10, 11, 12, 13, 14 र यो नम्बर भनेको चाहिँ जिल्लाहरूको सङ्ख्या रहेको छ। र फर्मुला अनुसार यदि तपाईँ जान चाहनुहुन्छ भने दुईको अपोजिट कति आउँछ त भन्दाखेरि 8 आउने गर्दछ। त्यस्तै गरेर 7, 27 भनेपछि 7 अपोजिट कति भयो त भन्दाखेरि 9 भयो। त्यस्तै गरेर 6 अपोजिट 10। यसरी जुन नम्बर अगाडि आउँछ त्यसको अपोजिट नम्बर हामीले युज गर्यो भने चाहिँ सातवटा प्रदेशमा रहेका सम्पूर्ण जिल्लाहरूको सङ्ख्यालाई याद गर्न सक्छौँ। जस्तो एउटा सानो उदाहरण लिउँ, जस्तो प्रदेश नम्बर सातमा कतिवटा जिल्लाहरू छन् भनेर यो क्वेसन आएछ भने अब जस्ट फर्मुला अनुसार युज गर्नुपर्दाखेरि चाहिँ प्रदेश नम्बर सात भनेको 2, 7, 27 भनेपछि 2, 7 आयो, 7 भनेको सेकेन्डमा पर्छ र त्यसको जस्ट अपोजिट मैले 8 सुरु गर्नुपर्छ भनेको छु। र यदि 8 सुरु गर्दाखेरि 8, 9, 9 भने पछाडि 7 अपोजिट चाहिँ कति भयो भन्दाखेरि 9 भयो र 9 भनेको चाहिँ यो जिल्ला हो र प्रदेश नम्बर 7 जम्मा 9 जिल्लाहरू रहेका छन्। र यो इजी टेक्निकद्वारा चाहिँ तपाईँले नेपालमा रहेका प्रदेशहरूका जिल्लाहरूको सङ्ख्यालाई चाहिँ इजिली मेमोराइज गर्न सक्नुहुनेछ। र नम्बर तिनतर्फ लागौँ, प्रदेशको राजधानीहरू कता रहेको छ भन्ने कुरा हो। र प्रदेशको राजधानी याद गर्न पनि यो एकदमै इजी टेक्निक रहेको छ र तपाईँले म सजिलो तर्फबाट लाने कोसिस गर्छु र तपाईँलाई डाइरेक्ट फर्मुलातर्फ इन गराउँछु। र यदि फर्मुला अनुसार चाहिँ जान चाहनुहुन्छ भने तपाईँले यो फर्मुला बिजा हेपो बुसुगो भनेर याद गर्न सक्नुहुनेछ। बिजा हेपो बुसुगो, जस अन्तर्गत चाहिँ बीबाट विराटनगर प्रदेश नम्बर 1 राजधानी, जबाट जनकपुर प्रदेश नम्बर 2 राजधानी रहेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 3 राजधानी हेटौडा रहेको छ। पोबाट पोखरा रहेको छ प्रदेश नम्बर 4 राजधानी। बुबाट बुटवल प्रदेश नम्बर 5 राजधानी रहेको छ। त्यस्तै गरेर सुबाट सुर्खेत प्रदेश नम्बर 6 राजधानी हो भने अन्त्यको गोबाट चाहिँ गोदावरी प्रदेश नम्बर 7 यानि सुदूरपश्चिम प्रदेशको
राजधानी रहेको छ। आजको यो भिडियोबाट तपाईँले धेरै महत्त्वपूर्ण कुराहरूलाई याद गर्नुभएको छ। प्रदेश सम्बन्धी यहाँहरूले यो धेरै इम्पोर्टेन्ट कुराहरू सिक्नु भएको छ र यो तपाईँले अवश्य पनि युज गर्नुहोला। एकदमै इजी ट्रिक रहेको छ र यस्तै इजी ट्रिकहरू तपाईँको लागि धेरै उपयोगी हुनसक्छ, तपाईँलाई प्रिपेयर हुनको लागि अझै मद्दत पुग्नेछ भन्ने मेरो आशा हो। भिडियो मन पऱ्यो होला, यदि तपाईँहरूलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँहरूलाई केही सोधपुछ गर्न मन छ भने तल कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो साथीहरूमा, आफ्नो रिलेटिभ या कोही तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई सेयर गर्न सक्नुहुनेछ। यदि च्यानलमा कोही नयाँ आउनुभएको छ साथीहरू भने सब्स्क्राइब गरेर जोडिनुहोला। तबसम्म यहाँहरूको दिन शुभ रहोस्, बिदा दिनुहोस्, नमस्कार।